र पार्टी लोकतान्त्रिक पार्टी भन्ने या चाहिँ के भन्ने या पार्टीको अनुसार राख्ने कुरा गर्छौँ हामी कहाँ छौँ आज? भत्काउँदैछौँ हामीले निर्माण गरेका यो 70 वर्ष चाहिँ सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्रको आधारहरू, यो लोकतन्त्रलाई लडेको पार्टीहरू पनि आफू लोकतान्त्रिक हुँदै आएका छन् नि। खालि समाजको लोकतान्त्रिकरण मात्रै होइन, जो समाजको लोकतान्त्रिकरणलाई लड्छ त्यो आफै पनि लोकतान्त्रिकरण हुँदै जान्छ र हुँदै आएको छ यहाँ अहिलेसम्म। तर लोकतान्त्रिक अभ्यासमा यो गरेको कुराहरू सबै चाहिँ आज कमजोर बनाएको छैन। खुसी नहौँ कसैले केपी ओलीको विरोध गरेर, कसैले खुसी नहौँ चाहिँ शेरबहादुर देउवाको विरोध गरेर, खुसी नहौँ प्रचण्डको विरोध गरेर या उपेन्द्र यादवको विरोध गरेर। त्यस कारणले चाहिँ हामीले चाहिँ यो एउटा एक खालको सीमावलोकन गर्नुपर्छ नेपालको राजनीति चाहिँ पार्टीका नेता कार्यकर्ताले। हामी पनि आफ्नो लेभलको नेताहरू हौँ। भोलि हामी पनि कुनै न कुनै चाहिँ फ्रन्ट लाइनमा हामी पुग्न सक्छौँ, पहिलो पुस्ताको नेताहरू हुन सक्छौँ। यहाँ उमेरका चाहिँ अनुभवका क्षमताको हिसाबले हामी राजनीति यो घटनाक्रम चाहिँ बारम्बार किन घटिरहेछ भन्ने बारेमा हाम्रो चाहिँ एक खालको चाहिँ सीमावलोकन हुने किन भने एक खालको समीक्षा हुन्छ कि हुँदैन, एक खालको पाठ सिक्छै सिक्दैनौँ। अहिलेको घटनाबाट यो नयाँ पुस्ताले त्यो पाठ सिक्नुपर्छ। नेपालको राजनीतिक दलहरूमा सधैँ अलि ठुलो हुँदो खाँदो भयो कि किन बिग्रा हुन्छ, किन झगडा हुन्छ, किन तानातान हुन्छ, किन हानाहान हुन्छ। यो प्रवृत्तिले चाहिँ जनताको चाहिँ आशा पुरा गर्न सक्छौँ, हामी भरोसा पुरा गर्न सक्छौँ। नेपाललाई चाहिँ हामी जाँदाखेरि सिङ्गापुरसँग दाँच्छौँ, हामी मलेसियासँग दाँच्छौँ, कतिपय रूपमा मैले दाँच्ने गरेका छु। त्यस्तो चाहिँ लायकको मुलुक बनाउँ भनेको छु, बनाउन सक्दैनौँ हामी। यो कुर्सीमा त मुख्यमन्त्री त पृथ्वी सुब्बा गुरुङ आज हुनसक्छ, भोलि नहुनसक्छ। किरण चन्द्र नेपाली भोलि हुनसक्छ, पर्सि नहुनसक्छ। अरू कुनै तेस्रो व्यक्ति आउनसक्छ। या हाम्रो चाहिँ हामी यस्तै ढङ्गले गयो भने हाम्रो यो चाहिँ हामीले जो अहिले लोकप्रियता प्राप्त गरिरहेका छौँ यो त बिस्तारै बिस्तारै खिँदै जान सक्ने चिज हो। जनताको नेपाली जनताको चाहिँ जनमत त हरेक चाहिँ 10-12 वर्षमा परिवर्तन भइरहेको देख्छौँ हामी हेरौँ न। 17 सालमा 7 सालमा भयो, 17 सालमा भयो परिवर्तन भयो, 27 सालमा झापामा विद्रोह भयो, 37 सालमा फेरि जनमत सङ्ग्रह भयो नेपालमा, 47 सालमा अर्को परिवर्तन बहुदलीय व्यवस्था आयो, 57-58 पुग्दा फेरि चाहिँ लोकतन्त्र गुम्यो, 66-67मा पुग्दा एउटा नयाँ चाहिँ अभ्यासमा आयौँ हामी। हरेक 10 वर्षमा 12 वर्षभित्र नेपालमा परिवर्तन भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले जुन अन्तिममा चाहिँ ठुलो परिवर्तनबाट ठुलो उपलब्धि हासिल गरेका छौँ त्यो गुम्ने खतरा बढ्दैछ भन्ने कुरो खोजेको मैले। त्यस कारणले पृथ्वी सुब्बा गुरुङले आज विश्वासमत प्राप्त गर्छ गर्दैन। अस्ति अविश्वासको प्रस्तावमा चाहिँ प्रतिपक्षी गठबन्धनले चाहिँ विश्वासमत बहुमत प्राप्त गरेन भने ठुलो कुरै छैन। त्यस कारण यसबारेमा एकपटक हामीले समीक्षा गर्न जरुरी छ भन्न चाहन्छु मैले। हामी सबैले निधार खुम्च्याएर सोचौँ। अब मैले एउटा कुरा सङ्गति मिलेकै छैन भनिरहेको छु। केन्द्रमा गठबन्धन गरेका पार्टीका नेताहरूले भनेको एउटा विषय, हामी सबैले चाहिँ सुनेको एउटा विषय, तपाईँले पनि भनिरहनु भएको विषय के छ भने सङ्घीय सरकारले, सरकारको प्रधानमन्त्रीले सङ्घीय संसद चाहिँ प्रतिनिधि सभा विघटन गर्यो। यो प्रतिनिधि सभा विघटन गरेको हुनाले यो संविधान चाहिँ कमजोर बनायो, असंवैधानिक कदम भयो, अलोकतान्त्रिक कदम भयो, अझ प्रतिगमनै भयो भनेका छौँ हामीले, होइन? त्यो भनेका छौँ नि हामीले। तर जनताबाट निर्वाचित भएको प्रतिनिधि सभा या चाहिँ के अरे संस्थालाई एउटाले गर्दाखेरि चाहिँ त्यो प्रतिगमन हो भने अनि हामी के गर्दैछौँ? प्रदेश सभामा के समस्या थियो? लुम्बिनी यो 7वटै प्रदेश सभाहरूमा त्यो विग्रह, त्यो चाहिँ रोग चाहिँ यतातिर सरेर, त्यो कोभिड यतातिर सरेर एकदम स्थिर भइरहेको दही जस्तै जमेर बसिरहेको चाहिँ प्रदेश सभाहरूलाई चाहिँ आज हामी चाहिँ त्यो ज्वालामुखीको एउटा मुख बनाएका छौँ, तानातान्डा हानाहानको चाहिँ ठाउँ बनाएका छौँ, हर्स ट्रेडिङको ठाउँ बनाएका छौँ हामी। बनाएको छैनौँ हामीले। अनि भइरहेको चाहिँ यो चिजलाई चाहिँ फेरि चाहिँ यो विघटन र चाहिँ उसको चाहिँ दिशामा चाहिँ हाम्रो पार्टीहरू उद्यत हुने कुरा, हामीहरू चाहिँ के अरे त्यतातिर चाहिँ उद्यत हुनुपर्ने कुरा, जो बाध्यकारी स्थिति सिर्जना हुँदैछ, यो चाहिँ अग्रगमन हो त? यो पनि प्रतिगमनै हो। आफूले गर्दाखेरि चाहिँ अग्रगमन, अरूले गर्दा प्रतिगमन भन्ने होइन। यदि त्यो घटना प्रतिगमन हुने, यो पनि प्रतिगमन हो। त हामी कुनै न कुनै ठाउँमा प्रतिगमनको मुखियार भएका छौँ यदि त्यसो हो भने। त्यस कारणले यसबारेमा चाहिँ पनि मैले चाहिँ यो हामी जुन ढङ्गले काम गरिराखेका छौँ यसले चाहिँ हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि खिसिटोरी गर्नेहरूलाई बल मिलेको छ। जनताहरू चाहिँ कमजोर बनेका छन्, हामीहरू चाहिँ निरीह बनेका छौँ। उनीहरूले जे आलोचना गरे पनि हामी सहेर बस्नुपर्ने स्थिति, सुनेर बस्नुपर्ने स्थितिमा छौँ। यसबाट चाहिँ हामी सबैले चाहिँ सतर्क हुने हो कि हेक्का राख्ने हो कि अलिकति यसबाट चाहिँ केही न केही सचेत हुने कि पाठ सिक्ने हो कि, यही अनुरोध मेरो यो गण्डकी प्रदेश सभालाई छ।
अनि सङ्घीयता र हामी सबै घनघोर चाहिँ सङ्घीयतावादी छौँ। यहाँ कोही भन्दा कम छैन। राष्ट्रिय जनमोर्चाको आफ्नै चाहिँ पोलिसी छ, आफ्नो नीति छ, उसको सङ्घीयताको हाम्रो समर्थन छैन भन्ने छ। राष्ट्रिय जनमोर्चाले विरोध गर्ने कुरा त एउटा कुरा हो, आफ्नो ठाउँमा होला, सङ्घीयताको आफ्नो चाहिँ छ। र के अरे यो राप्रपा उसले सङ्घीयताको विरोध गर्ने कुरा आफ्नो ठाउँमा होला। हामी जो सङ्घीयताको पक्षधर भनेका छौँ, सङ्घीयता अनुसारको आचरण हामी आफैले गर्दैनौँ अनि अर्कालाई चाहिँ हामी आलोचना गर्छौँ। हाम्रो चाहिँ के अरे यो चाहिँ मेरो चाहिँ सबैको लागि प्रश्न के छ भने, मेरो आफूमाथि पनि प्रश्न गरिरहेको छु, हामीले के गर्न सकेका छौँ? यो सङ्घीय शासन प्रणाली भनेको राजकीय सत्ता र चाहिँ सार्वभौम सत्ता बाँडफाँडको व्यवस्था हो। त्यो व्यवस्था हो भने हाम्रो चाहिँ के अरे संवैधानिक जो चाहिँ जुन चाहिँ के अरे एकल अधिकार चाहिँ साझेदार भन्ने जुन प्रदेश सङ्घ र चाहिँ स्थानीय तहलाई छुट्याएको छ, त्यो अनुसार अधिकार हामीले पाउनु पर्यो भन्ने कुरामा चाहिँ हामी कति लडाइका छौँ। हामीले कति यो चाहिँ यो प्रदेश यी प्रदेश सभाहरूले चाहिँ हामीले त्यस्ता प्रस्तावहरू चाहिँ गर्नु पर्थ्यो। हामीले पाएको अधिकार त आज चाहिँ हामीले वन मन्त्रालयले एकपछि अघि हाम्रो मान्यज्यूले चाहिँ तपाईँको त्यो के अरे त्रिवेणी चाहिँ दुम्कीबासको कुरा हो। म आत्मालोचित छु। मैले भनेको थिएँ हाम्रो लाइफलाइन सडक हो भनेर मैले भनेको थिएँ, तर आजको दिनसम्म त्यो सुरु गर्न सकेको छैन। म आत्मालोचित चाहिँ हुनुपर्ने होला, तर त्यो भित्रको परिस्थिति के थियो? आजको दिनसम्म म लडाइँ छु वन मन्त्रालयसँग, नेपाल सरकारसँग, प्रधानमन्त्रीसँग धेरै पटक भनेको छु मैले। अनि त्यो तथाकथित राष्ट्रिय निकुञ्जभित्र पर्ने त्यसको चाहिँ के अरे बफर जोनभित्र पर्ने भनेर आजको दिनसम्म हामीले चाहिँ अनुमति पाएको छैन। अनि उता चाहिँ तपाईँको युनेस्कोमा चाहिँ हामीले अनुमति लिनुपर्छ। यहाँ चाहिँ अनुमति दिएपछि त्यो कागज त्यहाँसम्म बढाउनलाई चाहिँ 3 वर्ष पुगेको छ। यो प्रविधिको विरुद्धमा हामीले कहीँ भन्न सकेका छौँ? भन्ने त चाहिँ भित्र या बाहिर या थोरै या चाहिँ मधुर रूपमा चाहिँ भन्ने त तपाईँको मुख्यमन्त्रीले, अरूले होइन। तर आजसम्म पनि चाहिँ हामीले त्यहाँ गएर हेरेरै त्यहाँको कर्मचारीलाई कन्भिन्स गरेर चाहिँ त्यहाँबाट ल्याइयो, तर त्यहीँ अड्किरहेछ। त्यस्तो बारे हाम्रो कहिले छलफल हुन्छ? सामूहिक छलफल हुन्छ, साझा छलफल हुन्छ, साझा निष्कर्ष निस्कन्छ? छैन। यो वर्ष चाहिँ सायद सुरु गर्न सकिन्छ होला भन्ने लाग्छ मलाई। बिस्तारै चाहिँ प्रक्रिया सुरु भयो। युनेस्कोले चाहिँ त्यसको चाहिँ तपाईँको त्यहाँको हेरिटेजको सबै केही नबिहारिकन बनाउनु त भनेर भनिदियो भने त्यो भन्न सक्छ। फेरि उसले बनाउँदै नबनाउने भन्ने त होइन नि त। त्यसमा चाहिँ हामीले चाहिँ यथोचित रूपमा चाहिँ प्रयत्न गर्दा पनि हाम्रो तर्फबाट चाहिँ त्यो कामलाई चाहिँ पुरो गर्न सकेका छैनौँ आजसम्म। त्यो चाहिँ यो प्रदेश सरकारले नगरे होइन, प्रदेश सरकारको प्रयत्नको बावजुद पनि नभएको काम चाहिँ हो। र हामी यो चाहिँ तपाईँको के अरे बहुसांस्कृतिक ग्रामको कुरा गरिरहेको छौँ। आजको दिनसम्म बहुसांस्कृतिक ग्रामको जग्गा हामीले प्राप्त गर्न सकेका छैनौँ। कहिले वन मन्त्रालय रोक्छ, कहिले अर्कोले रोक्छ, कहिले अर्कोले रोक्छ। हामी कति सङ्कटमा छौँ? हाम्रो अधिकार खोइ। त्यस कारणले चाहिँ यो जुन सरकार आए पनि त्यहाँ माथि जसको चाहिँ जुन चाहिँ प्रधानमन्त्री भए पनि नीति यही हो हाम्रो। किनभने सबैको चाहिँ के अरे काम गर्ने शैली हामीले देखेकै छौँ, बुझेकै छौँ। यो नेपाल सरकार यो ब्युरोक्रेसीलाई चाहिँ त्यही चाहिँ चलाउने हो, त्यसको चाहिँ मनोवृत्ति पनि हामीले बुझेकै छौँ। आजसम्म चाहिँ त्यो ब्युरोक्रेसी चाहिँ सङ्घीय शासन प्रणाली अनुकूल हुन सकेका छैन, त्यो पनि हामीले। त्यस कारणले मैले चाहिँ यो सङ्घीयता र हामीले सङ्घीयतालाई चाहिँ पक्षपोष गर्ने भाषणमा मात्रै होइन, यो रोस्टरमा आएर मात्रै होइन, हाम्रो व्यवहारमा के छ, प्रदेश सरकारले कसरी काम गरेको छ, प्रदेश सभाले कसरी काम गरेको छ, अनि हामीले चाहिँ एकपछि अरू गर्दै हाम्रो खोज्दै गएको अधिकारलाई कसरी लिने प्रयत्न गरेका छौँ। हामीले फोरमहरू त्यो कुरा उठाएका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अनि जो चाहिँ जसले उठाउँछ त्यसलाई चाहिँ हामी कमजोर बनाउँछौँ, त्यसलाई के गर्न भनेर भन्छौँ। मलाई थाहा छ मुख्यमन्त्री चाहिँ अरूको या पोखरामा पहिलो चाहिँ भेला सम्मेलन हुँदाखेरि कोही मुख्यमन्त्री चाहिँ बाटोबाट हराएको यहाँ। आज सायद चाहिँ सबभन्दा सङ्घीयताको चाहिँ पक्षहरू त उसै त्यही मान्य मुख्यमन्त्रीज्यूले चाहिँ भन्छ होला। हामी 6 जना यहाँ हुँदा लास्टमा चाहिँ निर्णय गर्दाखेरि निकाल्दाखेरि हामी 5 जना मात्रै भएको थियौँ। त्यतिखेरै खण्डित थियो, तर त्यतिखेर हाम्रो चाहिँ भर्खरको जोस थियो सरकार बनेको, हामी धेरै कुरा पनि गरेका थियौँ। त्यसले 29वटा चाहिँ बुँदाहरूमा चाहिँ सहमति गर्न प्रदेश नेपाल सरकारलाई बाध्य तुल्यायो। 84वटा चाहिँ बुँदामा चाहिँ हाम्रो के अरे ऐन कानुन बनाउनेदेखि लिएर संरचना र हस्तान्तरण गर्नेदेखि लिएर 4 चाहिँ तपाईँको के अरे कर्मचारीहरू व्यवस्थापन गर्नेदेखि लिएर यति महत्त्वपूर्ण चाहिँ नौडा त नहुँदो रहेछ नि त। किन हाम्रो संस्कार त सबै सामुदायिक संस्कार छ, केन्द्रीकृत संस्कार छ, एकात्मक चाहिँ मनोवृत्ति छ। त्यसले गर्दाखेरि भइरहेको अधिकारलाई चाहिँ तल दिनै चाहँदैनौँ हामी। तल दिनुपर्छ भने हामी थोरै छौँ व्यवहारमा। सबै पार्टीको हेरिरहेको छु नि मैले, त्यो पार्टीमा कहिले छलफल हुन्छ सङ्घीयताको बारेमा, कुन पार्टीमा छलफल हुन्छ, कहीँ भएन।
प्रदेश सरकारले भोगिरहेको समस्याबारे कहीँ कुनै पार्टीमा छलफल गरेर चाहिँ तपाईँ त्यसलाई चाहिँ संसदमा बोल्ने भनेर कुनै पार्टी बोलेको छ? अहिलेसम्म बोले छैन। त्यहाँका नेताहरू सबै चाहिँ त्यही पक्ष व्यवहारिक रूप। त्यस कारणले हामीले चाहिँ यहाँ चाहिँ साह्रै तल बसेर चाहिँ माथि चाहिँ सूर्यतिर फर्केर थुक्दाखेरि चाहिँ त्यो थुक आफ्नै अनुहार पर्छ भने जस्तो हामी त्यस्तै चाहिँ काम गरिराखेका छौँ अहिले। त्यस कारणले सभामुख महोदय, यो चाहिँ सबै पार्टीमा विग्रह किन उत्पन्न भइरहेछ, लोकतन्त्र किन कमजोर भइरहेछ भन्नेतिर हाम्रो ध्यान छैन। हाम्रो त प्रतिनिधि सभा विघटन भयो, चुनावमा जाने भयो, त्यस कारणले लोकतन्त्र कमजोर भयो। यसको व्याख्या आफ्नो ठाउँमा आफूले गर्नु होला। तर हामी त्यही चाहिँ त्यस्तो चाहिँ एउटा परिघटनालाई चाहिँ अगाडि चाहिँ सारेर हामी जुन ढङ्गले चाहिँ यति धेरै विभाजित छौँ, विखण्डित छौँ, विसङ्गलित छौँ, खण्डित छौँ पार्टीहरू, यो पार्टीलाई चाहिँ पार्टीहरू मजबुत भएन भने समाजमा चाहिँ मजबुत हुँदैन। समाज मजबुत भएन भने हाम्रो लोकतन्त्र धरापमा पर्छ भन्ने कुरा हामी सबैले बुझेकै कुरा हो। त्यस कारण लोकतन्त्र बलियो हुनु त पार्टीहरू बलियो हुनुपर्छ, पार्टीहरू एकताबद्ध हुनुपर्छ। त्यो चाहिँ पार्टीहरू सबै खण्डित हुँदै गइरहेछ, सबै कमजोर हुँदै गइरहेछ, सबै झगडा भइरहेछ। त्यसमा एउटा न एउटा किताबमा बसेर हामी मजाले ताली बजाएर राखेको हुन्छ भने त्यो माथिकाले कहिले पनि हामीले गरेका काम कति भएको छ क्या भनेर चाहिँ पछाडि फर्केर बस्दो रहन्छ, हेर्दो रहन्छ। त्यो गल्ती हामीले गरिराखेका छौँ। हामीले सचेत चाहिँ गराउने काम गरेका छौँ, कहिले गरेका छैनौँ। यो पन्ध्रकी प्रदेश सभाको यो चाहिँ मान्यज्यूहरूले कमसेकम आफ्नो ठाउँबाट यो काम चाहिँ गर्नु होला भन्ने कुरा मैले आफ्नो चाहिँ मान्यज्यूहरूको चाहिँ भनाइमा चाहिँ आफ्नो भनाइ राख्ने क्रममा यो केही कुराहरू राखेँ। अब म यहाँ चाहिँ धेरै चाहिँ चर्चा हुन्छ। प्रतिनिधि सभा चाहिँ भङ्गा हुनाले चाहिँ विघटन भयो हुनाले व्यवस्था विघटनको प्रश्न धेरै उठिरहेछ। म भन्न चाहन्छु व्यवस्था विघटन हामीले भाषण गर्दैमा हुने होइन। हाम्रो क्रियाकलाप, हाम्रो कामले यो सबै परिस्थिति हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान 2072 बनाएका छौँ त्यसको चाहिँ प्रस्तावमा जे कुराहरू उल्लेख छन्, हामीले चाहिँ भन्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले भन्यौँ सङ्घीयता, हामीले भन्यौँ समानुपातिक समावेशी प्रतिनिधित्व, हामीले भन्यौँ धर्मनिरपेक्षता, हामीले भन्यौँ चाहिँ स्वतन्त्र न्याय प्रणाली, हामीले भन्यौँ आवधिक निर्वाचन, हामीले भन्यौँ चाहिँ मानवाधिकारको चाहिँ मौलिक अधिकारको प्रत्याभूति। यस्ता चाहिँ चिजहरू कमजोर हुँदै चाहिँ गयो भने सकियो व्यवस्था। तर अहिले नै नेपाली समाजमा यी सबै चिजहरू एकपछि अर्को गर्दै खोसियो भन्ने होइन। समस्या हाम्रो जनप्रति चाहिँ संस्थामा चाहिँ समस्या देखिएको छ, सरकारमा समस्या देखिएको छ। त्यो समस्याको कारणले हाम्रो चाहिँ समावेशिता समाप्त हुने या समानुपातिक समाज प्रतिनिधित्व समाप्त हुने, हाम्रो धर्मनिरपेक्षता समाप्त, त्यसमाथि कालो बादल लागिरहेको होला तर त्यस्तो अहिले चाहिँ समाप्त हुने र हामीले चाहिँ स्वतन्त्र न्यायपालिका समाप्त हुने, हाम्रो आवधिक निर्वाचन प्रणालीको यो स्थिति समाप्त हुने, हाम्रो मौलिक अधिकार मानवाधिकारको जे प्रत्याभूति हामीले मुलुकमा गर्न गरिरहेछौँ यो समाप्त भइहाल्ने स्थिति अहिलेको स्थिति होइन। त्यस कारणले घटनालाई अतिरञ्जित गर्यो भने त्यस्तो घटनालाई चाहिँ तपाईँको भइदियोस् भन्ने शक्तिहरूलाई चाहिँ धेरै बल मिल्ने काम गर्छ। जनताहरू निराश हुन्छन्। यसमा पनि हाम्रो चाहिँ ध्यान जानुपर्छ होला जस्तो लाग्छ। अन्तिममा माननीय सदस्यज्यूहरूले उठाउनु भएको केही विषयमा म प्रवेश गर्न चाहन्छु। मैले यहाँ चाहिँ धेरै पटक चाहिँ म सुनिराखेको हुन्छु। पहिले साह्रै धेरै त्यस्तो लाग्ने थिएन। अहिले हामी बिच चाहिँ पक्ष विपक्ष भएपछि या दुईटा चाहिँ पक्ष भएपछि सत्ता पक्ष र प्रतिपक्ष या चाहिँ प्रतिपक्षीय गठबन्धन र चाहिँ सत्ता पक्षको यो चाहिँ परिघटना पछाडि हामीहरू चाहिँ हामी यो प्रदेश सभालाई के गरेछौँ, यो चाहिँ मैले हाम्रो प्रदेश सभालाई अपमान गर्न खोजे आएन। त्यसमा चाहिँ मेरो चाहिँ शब्दले चाहिँ कसै तलमाथि पर्छ भने अहिले सुरुमै म त्यसको चाहिँ क्षमा याचना गर्न चाहन्छु। हाम्रो चाहिँ क्रियाकलापका कारणले, हाम्रो यहाँ अभिव्यक्त गर्ने विषयहरूको कारणले, त्यसको अन्तर्वस्तुका कारणले हिसाबले यो प्रदेश सभालाई हामी मैनाचरीहरूको एउटा बथान जस्तो बनाइरहेछौँ। हामी प्रदेश कसरी के भन्छ त्यसैको चाहिँ क भन क, ख भन ख भन ख भन ग भन ग भन। मैले पार्टीको चाहिँ नाइट कार्यक्रमहरूमा, भूमिगत कार्यक्रमहरूमा एउटा चाहिँ कार्यकर्ता भेलाहरू गर्दाखेरि एकजना हाम्रो चाहिँ कार्यकर्ता हुनुहुन्थ्यो, किसान कार्यकर्ता, निरक्षर तर एकदम क्रान्तिकारी। अनि भन्दाखेरि अगाडि बस्नुहुन्थ्यो। मैले यस्तो हो कि होइन, यस्तो हो कि होइन भने उहाँले पनि दोहोऱ्याउनुहुन्थ्यो क्या जहिले पनि, यस्तो गर्नुपर्दछ, यस्तो गर्नुपर्दछ। कमसे कम प्रदेश सभालाई मैनाचरीहरूको सभा नबनाऊ। त्यो सृजनशील होस्,
केही न केही चाहिँ तपाईँको के अरे आलोचनात्मक चेत भएको चाहिँ होस्, केही न केही चाहिँ तपाईँको सृजनात्मक चेत भएको होस्, केही न केही चाहिँ तपाईँको के अरे यो चाहिँ प्रदेशको विशिष्टता, यसको चाहिँ आफ्नो चाहिँ जुन के अरे विशेषता छ त्यसलाई चाहिँ केन्द्रित गरेर चाहिँ हामीले आफ्नो चाहिँ जुन अधिकार छ त्यसमा केन्द्रित गरेर चाहिँ हामी बढी चाहिँ बहस छलफल चलाउन सकियो भने यो एउटा चाहिँ सृजनशील थलो हुनसक्छ। यो एउटा सृजनात्मक चाहिँ के अरे निष्कर्ष निकाल्ने एउटा महत्त्वपूर्ण थलो हुनसक्छ। हामीले चाहिँ यो अहिलेको चाहिँ जति जति हामी चाहिँ हाम्रो बिचमा चाहिँ तिक्तता बढ्दैछ, हामी मैनाचरीको रूपमा चाहिँ परिणत हुँदैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ नगरौँ भन्छु म। मेरो आग्रह छ, मैले गरेको छु भने म पनि त्यसमा चाहिँ सचिन म तयार छु, नगरौँ। हामी सबैले त्यस्तो चाहिँ नगरेर कमसेकम यसलाई एउटा सृजनशील थलो बनाऊ भन्ने चाहिँ चाहन्छु। र अर्को चाहिँ तपाईँको हामी के गर्दैछौँ, नेपालको राजनीतिक दलहरू कसरी चल्दैछन् भन्नुहोस् त। काठमाडौँमा गरेको भाकल पुरा गर्नको लागि यहाँ कसैलाई बलि बनाउँछु। मैले मेरो पार्टीको विवाद पनि मैले भनेको थिएँ, यो 3 जना नेताहरू मिलेर कहाँ कहाँ चाहिँ गर्छ, कसैले बालोटारमा भाकल गर्छ, कसैले खुमलटारमा भाकल गर्छ, कसैले कोटेश्वरमा भाकल गर्छ। मेरो पार्टी एकीकृत पार्टी हुँदाखेरि कुरा मैले भनेको। अनि त्यो भाकल पुरा गर्नको लागि चाहिँ यहाँ पार्टी कार्यकर्ताको चाहिँ तपाईँको बलि हुन्छ। आज हामी त्यस्तै गरिरहेको छौँ। सङ्घमा चाहिँ तपाईँको के अरे सत्ता पक्ष एउटा छ, सङ्घमा अर्को चाहिँ गठबन्धन, विपक्षी गठबन्धन अर्को छ। अनि विपक्षी गठबन्धन या भनौँ या चाहिँ के अरे सत्ता पक्ष भनौँ, हामी के गर्छौँ? त्यति हामीले चाहिँ के गरिरहेको छौँ भनेदेखि अनि एउटा कुरा सुनायो, सारा गर्यो अनि त्यसलाई चाहिँ तपाईँको के अरे त्यसले फ्रड गर्छ किन गर्छ? त्यसले चाहिँ अनुशासन हिँड्ने काम गर्यो या त्यसले के गर्यो आदि इत्यादि भनेर अनि हामीले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ बलि चढाउँछौँ अर्कोको चाहिँ भागल पुरा गर्नको लागि। यो संस्कार नेपाली राजनीतिमा रहन्जेलसम्म तलको कार्यकर्ताको विकास हुन सक्दैन, इमान्दार कार्यकर्ता अगाडि बढ्न सक्दैन, आलोचनात्मक चेत भएका कार्यकर्ताको कहिले विकास हुन सक्दैन। त्यो हामीलाई आज नमिठो लागे पनि एउटा चाहिँ के अरे राजनीतिमा एउटा चाहिँ तपाईँ धर्म चाहिँ पुरा गर्नुपर्छ। त्यो भनेको त्यस्ता कुराहरूको चाहिँ हामीले आफूलाई नमिठो लागे पनि तेस्रो पनि चाहिँ नलाउनलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ चाहिँ तपाईँको मानवीय भन्नुभयो, यद्यपि मेरो धेरै आलोचना आएको थियो। मैले भनेको थिएँ मेरो मन्त्रालयको साथीहरूलाई, म स्वास्थ्य मन्त्री भइसकेपछि मलाई के लाग्यो भने म बिरामी छु त के भयो, मभन्दा धेरै जनताहरू बिरामी छन्। म त कमसेकम घरमा चाहिँ एउटा चाहिँ डाक्टर बेला बेलामा आइराखेका हुन्छ, म सुरक्षितै छु। तर चाहिँ अस्पतालमा के अरे सुतिरहेका बेडमा छटपटाइरहेका हाम्रो नागरिकको हालत के होला, म जे भयो म त्यहाँ चाहिँ हेर्न जान्छु भनेर भने हेर्न जाँदाखेरि म अस्पतालमा जाँदाखेरि चाहिँ त्यही अस्पतालको चाहिँ हामी चाहिँ के अरे शिलान्यास गर्दैछु। शिलान्यास गर्नुपर्ने थियो, ढिलो भइसकेको थियो। यो मङ्सिर 15मा सबै ठाउँमा शिलान्यास भयो, यहाँ मात्रै शिलान्यास नभएको। यो चाहिँ बजेट आइसकेर यसको चाहिँ तपाईँको इस्टिमेट भएर यो टेन्डर भएर टेन्डरमा गएर चाहिँ अब चाहिँ के अरे निर्माण हुने प्रक्रिया नबिन्जेलसम्म यो अस्पतालको शिलान्यास गरिदिन भनेर म बसेको मान्छे। मङ्सिर 15 गते गर्नुपर्ने कुरा सबै ठाउँमा गएर थाहा छ नि तपाईँलाई। तपाईँहरू पनि धेरै ठाउँमा जानुभयो, गाउँ अस्पतालको नगर अस्पतालको चाहिँ शिलान्यास गर्ने। ती कतिपय ठाउँमा त अलि निर्माणको काम केही पनि सुरु भएन होला। यो जनतालाई झुक्याउने काम नगरौँ। हामी चाहिँ एउटा चाहिँ सबै कुराहरू चाहिँ अब बन्छ भनेपछि बल्ल शिलान्यास गरौँ भनेको। अनि त्यहाँको डक्टरले के भने यो चाहिँ मौसम पनि यस्तै छ, अब चाहिँ अन्तिममा पुगेका छौँ। हामी प्रदेश स्वास्थ्य जनस्वास्थ्य प्रयोगशाला त्यहाँ बनाउँदैछौँ। हामी नयाँ चाहिँ भवन अहिले चाहिँ 50 चाहिँ सहिएको नयाँ भवन माथिल्लो पेडौँ, पछि चाहिँ दोस्रो चरणमा हामी अर्को 50-100 बेडको चाहिँ नयाँ भवन बनाउँदैछौँ हामी 53 करोडको लागतमा। त्यसको चाहिँ शिलान्यास गरिदिनु पऱ्यो भनेर त्यहाँको सिइओले भनेपछि म सकि नसकी गएर त्यहाँको शिलान्यास गरे हो। त्यो काम भइरहेछ मान्ने छु, चिन्ता नगर्नु। यो चाहिँ शिलान्यास गर्नको लागि उद्घाटन गर्नको लागि चाहिँ ललाई तपाईँको मुख्यमन्त्री होइन। काम हुन्छ भने जनताको चाहिँ उत्साह बढ्छ भने कार्यक्रम उत्साह बढ्छ भने म पुग्छु। र चाहिँ हामीले चाहिँ सबै ठाउँमा चाहिँ टेन्डर भइसकेपछि मात्रै सडकको चाहिँ हामीले शिलान्यास गरेका छौँ। टेन्डर भएर जब सम्झौता हुन्छ सडकहरूको पुलहरूको सम्झौता भएर ठेकेदारको उपस्थिति गराएर मात्रै हामी तपाईँको चाहिँ के अरे शिलान्यास गरेका छौँ। त्यस कारणले यस्तो चाहिँ के अरे सस्तो टिप्पणी नगरिदिनु म अनुरोध गर्न चाहन्छु। मन्त्रीमण्डल चाहिँ मैले यो पटक आउँदाखेरि त मलाई चाहिँ यो कहिले हुन्छ नि बाघ कराउनु बाख्रा हराउनु जस्तो भए जस्तो सन्दर्भ यस्तो मिलेको मात्रै हो। यो सङ्घीय शासन प्रणालीको जे ढाँचा चाहिँ सुरुमा तयार गर्नु यसको म सुरुदेखि नै विमति राख्छु। मैले यो चाहिँ प्रदेश सभामा त्यसको व्याख्या गर्ने चाहिँ अवसर मिलेन। र मैले के भनेको थिएँ, तपाईँहरू चाहिँ माथि केन्द्रमा चाहिँ 25-28 को चाहिँ तपाईँको 20% पाइन्छ भनेर 275 को
तपाईँ 28 जना चाहिँ मन्त्रीमण्डल बनाउने भने तपाईँहरू बनाउनुहुन्छ, त्यसमा राज्य मन्त्री सहायक मन्त्री पनि थप्नुहुन्छ, अनि सारा संरचना तल गइसक्यो, अनि कर्मचारी 50,000 राख्नुहुन्छ। यो कसरी मिल्छ? 20,000 भन्दा बढी एकजना कर्मचारी बढी शिक्षा केन्द्रमा चाहियो भने मसँग छलफल गर्नु होला। मैले चुनौती दिएको छु त्यहाँको चाहिँ टेक्नोक्राटहरूलाई, ब्युरोक्राटहरूलाई, प्रधानमन्त्री र मन्त्रीहरूलाई किन राख्नु चाहिँ। हामी तल चाहिँ स्थानीय तर चाहिँ यसमा चाहिँ कर्मचारी नभएर चाहिँ हैरान भइरहेछ। अनि तपाईँहरू भन्नुहुन्छ यो मुख्यमन्त्री चाहिँ सङ्घीय चौक बसेन माथि चाहिँ जे भन्यो अनि यहाँ चाहिँ महिनासरी करायो भन्नुहुन्छ। अनि मैले के भनेको थिएँ भनेदेखि यो 7वटा जुन मन्त्रालय चाहिँ को जुन संरचना बनाइयो, यो प्रशासनिक सुधार आयोगले जुन संरचना बनाइथ्यो त्यो अत्यन्त अव्यावहारिक, अव्यवस्थित, अवैज्ञानिक थियो। 4-5वटा मन्त्रालय, 6-7वटा मन्त्रालय एकै ठाउँमा छ। अहिले हाम्रो बजेटिङ हुँदाखेरि के हुन्छ त्यो हिसाबले हामी पूर्वाधारमा पनि अलिक जोड पनि दिएको कारणले पनि हाम्रो एउटा मन्त्रालय मात्रै चाहिँ तपाईँको करिब 70% बजेट चाहिँ त्यही एउटा मन्त्रालय राख्नुपर्ने स्थिति छ। भौतिक पूर्वाधार चाहिँ विकास मन्त्रालय भन्ने ठाउँमा उद्योग पनि, ऊर्जा पनि त्यही हो, सिंचाइ पनि त्यही हो, खानेपानी पनि त्यही हो, भवन पनि त्यही हो, शहरी विकास पनि त्यही हो, यो जनता विकास आवास कार्यक्रम पनि त्यही हो, सडकहरू त्यही भए, पुलहरू त्यही भए, झोलुङ्गे पुलहरू त्यही भयो। अन्त के काम छ? जनताको चाहिँ काम गर्ने त हामीले त्यही होला। यति धेरै काम गर्नुपर्ने चाहिँ ठाउँ छ, त्यो मिलेको छ? मिलेको छैन। यसलाई पुनर्संरचना गर्न जरुरी थियो। धेरै पटक हामीले माथि प्रश्न उठाएको, तर चाहिँ अलि व्यवस्थित गरेर चाहिँ पछि मिलाउला भने हुनाले हामीले गत वर्ष चाहिँ हाम्रो चाहिँ यो स्टाफ कलेजसँग चाहिँ सम्झौता गरेर उहाँहरूले चाहिँ 6 महिना कति अध्ययन गरेर प्रदेशहरूमा कतिवटा मन्त्रालय चाहिन्छ त भनेर हामीले 12वटै मन्त्रालय चाहिँ बनाउन पाउनुपर्छ भनेनौँ। कतिवटा प्रदेशमा चाहिँ तपाईँको 110 जना कति मान्य छन्, कुनै ठाउँमा 93 जना मान्य छन्, 110 जना मान्य भएको ठाउँमा चाहिँ 20% हिसाबले कति हुन्छ मन्त्रालय? त्यो चाहिँ संविधानको हिसाबले जाँदाखेरि 20% हाम्रो 12वटा मन्त्रालय हुन्छ, 60 जना भएको ठाउँमा। तर हामीले 12वटा चाहिँ बनाउनु पर्ने जरुरी छैन। हामी बढीमा चाहिँ 10 या 11 या चाहिँ 9 हिसाब मिलाएर चाहिँ त्यो चाहिँ मिल्ने, यो चाहिँ नमिलेका मन्त्रालयलाई फाटेर हामीले व्यवस्थित गर्ने, अनि बल्ल चाहिँ तपाईँको त्यो आधारमा हाम्रो चाहिँ बजेटिङ हुन्छ, प्रोग्रामिङ हुन्छ, त्यसको आधारमा कार्यान्वयन गर्दाखेरि सन्तुलित विकास हुन्छ। हाम्रो 3 वर्षको लगातार 75-76 को चाहिँ वार्षिक समीक्षा, 76-77 को वार्षिक समीक्षा, 2 वर्षको लगातार हामीले समीक्षा गर्दाखेरि र यो वर्षको चाहिँ तपाईँको अर्धवार्षिक समीक्षा गर्दाखेरि हामीले देखेको के भने मन्त्रालयहरू चाहिँ निर्माण गर्दाखेरि त्यो विषयहरू पोर्टफोलियोहरू नमिलाएको कारणले गर्दाखेरि भौतिक पूर्वाधार विकास मन्त्रालय भन्यो ऊर्जाको कामै नहुने कि अरू चाहिँ काम चाहिँ ओझेलमा पर्ने, खालि बाटो र चाहिँ तपाईँको खानेपानी भनेको छ, पुल भनेको छ, अरू विषय शहरी विकास पनि ध्यान छैन, ध्यानै नजाने, ध्यान पुग्न नसक्ने। र चाहिँ पर्यटन भन्यो, उद्योग पर्यटन वनवातावरण भन्यो, वनको मात्रै काम भने उद्योग पर्यटनको अलिअलि नै उद्योग चाहिँ छोकै छैन, हाम्रो वाणिज्य हाम्रो छोकै छैन, आपूर्तिको हाम्रो व्यवस्थै छैन, अहिलेसम्म हाम्रो व्यवस्थै भएको छैन। त्यस्तो चाहिँ स्थिति छ। अनि यता कृषि भनौँ, कृषिमा चाहिँ बरु कृषि अलिक ठिक्क मिलेको रहेछ, त्यो धेरै चाहिँ नभएको। र यता चाहिँ अरू चाहिँ तपाईँको मन्त्रालय छन्, विभिन्न मन्त्रालयहरू, सामाजिक विकास मन्त्रालय, त्यहाँ चाहिँ स्वास्थ्यको चाहिँ हामीले चाहिँ यो कोभिडको कारणले अलिक बढी ध्यान दियौँ, स्वास्थ्यको मात्रै काम, शिक्षाको अलिअलि, शिक्षाको हामीलाई धेरै अधिकार पनि छैन। हामीले यता प्रतिष्ठान र चाहिँ तपाईँ जिआइटी र चाहिँ तपाईँको जियो खोलेको हुनाले हाम्रो काम त्यसले चाहिँ सिर्जना गरेको छ, बेग्लै कुरा हो। त्यसैले त्यो शिक्षामा, अरू सामाजिक विकास क्षेत्रमा ज्येष्ठ नागरिकको चाहिँ भलाइ या चाहिँ दलितको या चाहिँ महिलाको या चाहिँ बालबालिको यो चाहिँ यस्तो चाहिँ हाम्रो ध्यान कम जाने, बजेट नै कम हुने, संस्कृतिको विकासमा चाहिँ ध्यानै नजाने हाम्रो। त्यसो भयो भने यो चाहिँ संरचना बनाउनु जरुरी थियो। त्यस कारण हामीले संरचना यसबाट चाहिँ यो बजेट चाहिँ बनाउने बेलामा संरचना बनाएर ओएम गऱ्यो भने ठिक्क मिल्छ। यो मैले मेरो लागि त गरे होइन नि, भोलि तपाईँ मुख्यमन्त्री भने तपाईँलाई नै सजिलो हुन्छ त्यसै कामले। यसको लागि हामीले चाहिँ नेपाल सरकारसँग सहमति लिएको छ, किनभने कर्मचारी उसले पठाइदिनु पर्ने हुन्छ हामीलाई। यो कर्मचारीको व्यवस्थापनको कारणले हामीले रोकिराखेका स्थिति मात्रै हो। र यसपटकको नयाँ अब बजेटमा जाँदाखेरि यसलाई व्यवस्थापन गरियो भने, त्यो ठाउँ राम्रो बनाइयो भने जो आए पनि त्यसले काम गर्न सक्छ, त्यस्तो वातावरण बढ्छ भने अब यसमा कुनै चाहिँ मेरो आग्रह छैन, त्यसको आधारमा बनाएको पनि होइन। अनि प्रदेशको नमुना काम के हो? मैले यो चाहिँ दावा गरेँ, तपाईँले पनि गर्व गर्नुपर्छ, किन यो प्रदेश सरकार यो प्रदेश सभाप्रति रेस्पोन्सिबल, जवाबदेही छ। मुख्यमन्त्री यो प्रदेश सभाप्रति जिम्मेवार छ, मन्त्रीहरू व्यक्तिगत रूपमा मुख्यमन्त्रीप्रति र सामूहिक रूपमा चाहिँ प्रदेश सभाप्रति रेस्पोन्सिबल छ, एकाउन्टेबल छ। त्यो एकाउन्टेबिलिटीको हिसाबले प्रदेश सरकारले गरेको कामहरू तपाईँको पनि एकाउन्टेबिलिटीभित्र पर्छ।
तपाईँको नै क्रेडिबिलिटीभित्र पर्छ। जति प्रदेश सरकारले राम गर्दै गयो त्यसको चाहिँ जस्तो प्रदेश सभालाई पनि जान्छ नि, यहाँको सभामुखको सभापतिलाई पनि जान्छ नि, मान्यज्यूहरूलाई पनि जान्छ नि। त्यस कारणले यो चाहिँ तपाईँको प्रदेशको चाहिँ नमुना कामहरूले गर्दाखेरि हामीले त अलिक गर्व गरेका छौँ। म भन्न चाहन्छु सानो सानो काम छ, तर चाहिँ पहिलोपटक शून्यबाट सुरु गरेको सरकारले गरेको काम चाहिँ गण्डकी प्रदेश प्रेसिडेन्ट प्रतिष्ठान छ, त्यो अरू प्रदेश कुनै ठाउँमा छैन, हाम्रोमा मात्रै छ। हामीले पाठ्यक्रम बनाएका छौँ। हाम्रो पाठ्यक्रम यो नेपालभरिको हाम्रो बाहेक चाहिँ अरू 6वटा प्रदेशमा हाम्रो पाठ्यक्रमलाई मूल पाठ्यक्रम मानेर उनीहरूले बल्ल चाहिँ चलाउन सुरु गरेका छन्। त्यो नमुना हो कि होइन? व्यवस्थित रूपले नीति बनाएर नीतिगत रूपमा यति होमस्टे बनाउने कमसेकम 5 वर्षभित्र भनेर नीति बनाएर, कानुन बनाएर, नियमावली बनाएर, विधि बनाएर अनि जनतालाई चाहिँ उत्साहित गराएर एकीकृत गरेर चाहिँ गाउँ ग्रामीण क्षेत्रको गरिबी निवारणमा, रोजगारी चाहिँ स्वरोजगार सिर्जना गर्ने काममा, उत्पादन वृद्धि गर्ने काममा हाम्रो होमस्टेले धेरै काम गरेको छ। त्यहाँभित्र धेरै कमी कमजोर होला त्यो बेग्लै कुरो हो, तर चाहिँ यो सङ्गठित रूपमा नीतिगत हिसाबले होमस्टे सञ्चालन गर्ने प्रदेश पनि गण्डकी प्रदेश हो, होमस्टेको सुरु भएको प्रदेश पनि गण्डकी प्रदेश हो। त्यसमा हामीले गर्व गर्नुपर्छ। यसले त धेरै उत्साह ल्याएको छ जनताको बिचमा। आज चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ हाम्रो होमस्टेमा यस्तो चाहिँ भइरहेछ भन्ने कुरा सुन्दाखेरि हामीलाई गर्व लाग्नुपर्छ नि। यो तपाईँको नै योगदान छ, मेरो मात्रै चाहिँ कुरा खालि म त गर्नुपर्ने ठाउँमा भएको हुनाले बजेट चलाउने ठाउँ भएकोले मैले गरेको छु देखाएँ हुन्छ। हामी सबैको चाहिँ योगदान हो त्यो। त्यसलाई दोस्रो कुरा। तेस्रो कुरा, गण्डकी प्रदेश सरकारले ल्याएका चाहिँ कामहरू नेपाल सरकारले पछ्यायो यो बजेटदेखि र गत वर्षको बजेटदेखि, त्यसमा हामीले गर्व गर्नुपर्छ। त्यो नमुना चाहिँ प्रोग्राम भनेको के थियो भने गण्डकी प्रदेशले भन्यो आफ्नो प्रदेशभित्रको प्रदेशको निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्र एउटा सडक बनाउने भनेर र निर्वाचित भएको चाहिँ भन्यो। फेरि यहाँ समानुपातिक मान्यहरूले चाहिँ दुःख नमान्नु होला, हामीले चाहिँ जनसभा प्रदेश सरकारले उहाँको चाहिँ र अरू मान्यहरूको पनि सहयोगमा उहाँले सिफारिस गरेको आधारमा एउटा निर्वाचन क्षेत्र एउटा सडक चाहिँ बनाउने भनेर हामीले अभियान सुरु गऱ्यौँ। हाम्रो रणनीतिक योजना त्यो बन्यो। त्यस्तो चाहिँ एक निर्वाचन क्षेत्र एक सडक चाहिँ सुरुमा चाहिँ प्रारम्भ गर्ने, अहिले त अरूले पनि पछ्याउन थालेको छ, नेपाल सरकारले पछ्याउन थाल्यो गत वर्षदेखि, त्यो हामीले गरेका छौँ। त्यो पनि नमुना कार्यक्रम हो हाम्रो। र गण्डकी प्रदेशभित्रको चाहिँ तपाईँको गाउँपालिका नगरपालिकाहरूको चाहिँ जुन चाहिँ प्रशासनिक केन्द्र छ त्यो प्रशासनिक केन्द्रसम्म जहाँ जहाँ बाटो पुगेको छ त्यो बाटो पुगेको ठाउँबाट फेरि पनि 8 मिटरको फराकिलो पिच बाटो पुर्याउने चाहिँ हाम्रो अभियानै छ नि। यो पनि गत वर्षदेखि बल्ल चाहिँ नेपाल सरकारले युवराज खत्रीले यो पनि प्रोग्राम चाहिँ पालिकाहरू सदरमुकाम हाम्रो कार्यक्रम चाहिँ उनीहरूले ल्याएको भने हामी चोर्यो हाम्रो कार्यक्रम भनेर चाहिँ हिँडेका छैनौँ। हाम्रो कार्यक्रमलाई सम्मान गरेर उसले पनि यो चाहिँ महसुस गरेर आफूले राख्यो। हाम्रो कार्यक्रमलाई सभा पनि पुगेको छ। यसबाट हाम्रो बजेट पुग्न नसकेको चाहिँ ठाउँमा 165वटा निर्वाचन क्षेत्रमा 35वटा निर्वाचन क्षेत्रमा जे चाहिँ प्रधानमन्त्री उद्घाटन गर्नुभएको थियो सिद्धान्तको हिसाबले यसको विरोध गरेको छु मैले। नेपाल सरकारले प्रदेशको पालिकामा पुग्ने बाटो नेपाल सरकारले बनाउने होइन, उसले कुनै एउटा विभाग खडा गरेर चाहिँ बनाउने होइन। त्यो डोलीदार भन्ने कुरो चाहिँ यहाँ चाहिँ चाहिएको छैन। यहाँको प्रदेश सरकार सक्षम छ, यहाँको प्रदेशको चाहिँ भौतिक पूर्वाधार मन्त्रालय सक्षम छ भनेर भनेको छु। तर त्यो त्यसबाट प्राप्त भएको जुन रकम हो त्यसले चाहिँ हाम्रो रकम नपुगेर चाहिँ सुरु गर्न नसकेको केही ठाउँहरूमा लमजुमै 2 ठाउँमा चाहिँ मेरो पालिका र चाहिँ अर्को चाहिँ दुधपोखरी गाउँपालिकामा त्यही रकम चाहिँ त्यही प्रोजेक्ट हालेर हामीले चाहिँ यो पुर्याउने चाहिँ अभियान सुरु गरेको छ। हाम्रो आफ्नो कार्यकालभित्र पुर्याउने भनेका छौँ। त्यो अहिले चाहिँ यो कोभिडको कारणले त्यो नहुने भयो, कतिपय हाम्रो चाहिँ लक्ष्यहरू 5 वर्षीय लक्ष्यहरू पुरा नहुने भयो। त यस्तो चाहिँ के अरे त्यो पनि हाम्रो नमुना प्रोग्राम। कसले भनेको छ गण्डकी प्रदेश उज्यालो पर्छ, लुम्बिनी प्रदेश उज्यालो पर्छ भनेको छ, सुदूरपश्चिम प्रदेश उज्यालो पर्छ भनेको छ, कसैले भनेको छैन। गण्डकी प्रदेशले भन्यो गण्डकी प्रदेश उज्यालो प्रदेश। आज हाम्रो 98.9% घरधुरीमा बिजुली पुगेको छ, एकाध ठाउँमा मात्रै बाँकी छन् हाम्रो। त्यसो भने तनहुमा चाहिँ सेती हाइड्रोले तनहु हाइड्रोको कारणले गर्दाखेरि उसले जनतासँग गरेको कौडुको कारणले त्यो चाहिँ नभएको कारणले गर्दाखेरि त्यो हाम्रो चाहिँ यहीँ र त्यसको बिचमा चाहिँ कुरा नमिल्दाखेरि त्यहाँ केही छुट भएर हुनाले हाम्रो 100% नपुग्यो। हाम्रो आफ्नो कारण चाहिँ 100% पुगिसक्यो। नेपाल सरकारको सानोतिनो कार्यक्रम थियो यो चाहिँ तपाईँको गाउँ गाउँ भएको चाहिँ त्यो एकदमै भाँचिरहेको झुन्डिरहेको चाहिँ काठे पोलहरूलाई यो चाहिँ स्टिलको पोलले चाहिँ विस्थापन गर्ने भनेको चाहिँ योजना प्रदेश सरकारमा हाम्रो प्रदेशको मात्रै हो। अहिले पछि अरूले चाहिँ सुरु गरे होला, मलाई थाहा छैन। त्यो पनि हाम्रो एउटा नमुना प्रोग्राम नै हो। आधारभूत खानेपानी चाहिँ हाम्रो चाहिँ नमुना कार्यक्रमलाई गत वर्ष चाहिँ एप्रिसिएट गरेर युवराज खत्रीले गत वर्षको बजेटमा चाहिँ यो आधारभूत खानेपानी जुन गण्डकी प्रदेशले ल्याएको छ त्यो चाहिँ राम्रो प्रोग्राम हो, नेपाल सरकारले किन नगर्ने भनेर चाहिँ पोहोर चाहिँ गत वर्षदेखि हाम्रो आधारभूत खानेपानीको योजना सुरु भएको कहिले 74-75 को पूर्व बजेटदेखि हो। र आज गण्डकी प्रदेशमा अबको चाहिँ के अरे हामीले यो गत वर्ष सक्ने भनेको कोभिडले बिगार्यो, यो वर्ष सक्ने भने यो वर्ष पनि कोभिडले बिगारिरहेछ। हामी सायद हाम्रो यो चाहिँ प्रदेशको चाहिँ के अरे प्रथम कार्यकालभित्र
गण्डकी प्रदेशको चाहिँ कुनै यो 5,78,000 करिब भन्छौँ यति घरजुरीका जनताहरू जहाँको चाहिँ जनताले चाहिँ तपाईँको इनारको पानी खानु परिरहेछ, पँधेराको पानी खानु परिरहेछ, खोलाको चाहिँ खोल्सीको पानी उभाएर खाइरहेछ, ती ठाउँको जनताले पहिलोपटक धाराको पानी खाने। यो प्रदेश पनि गण्डकी प्रदेश हो। हामीले गरेको काम चाहिँ महत्त्वपूर्ण काम यो पनि हो। र हामीले चाहिँ नेपाल सरकारको चाहिँ अभियान पनि सानो सानो उसले अभियान सुरु गराएर हिँड्छ। के ठाउँमा एनजिओहरूले चाहिँ जिल्लाको खानेपानी कार्यालयहरू चाहिँ एक घर एक धारा भनेर बनाउँदो रहेछ, तर त्यसको कुनै व्यवस्थित चाहिँ खाएका थिएन। हामीले भन्यौँ हाम्रो चाहिँ 5,78,000 घरधुरीमा चाहिँ हामी एक घर एक धाराको अभियान सञ्चालन गर्छौँ। कहिले सकिएला त्यो हामी 5 वर्षभित्र सक्ने हाम्रो अभियान हो। तर हामीले हेर्दाखेरि चाहिँ हाम्रो बजेटिङको चाहिँ कन्स्टेन्टको कारणले हामी 5 वर्षभित्र नसक्ने चाहिँ भयौँ। तर यो अभियान जारी छ, 6 वर्ष या 7औं वर्षभित्र पुग्छ होला। र कतिपय ठाउँमा त तथ्याङ्कै आएको छन्। नगरपालिकामा धेरै पहिले नै बनिसकेको छ नि एक घर एक धारा। अनि यो धारा पनि चाहिँ एक घर एक धाराको चाहिँ अभियान पनि अहिले यो सालदेखि लुम्बिनीले भनिराखेका देख्छु, अनि उता चाहिँ तपाईँले अर्को चाहिँ प्रदेशहरूले भनिराखेका देख्छु। यो पनि हामीले चाहिँ सुरुवात गरेको चाहिँ नमुना कार्यक्रम हो। त्यस कारणले चाहिँ अनि गण्डकी प्रदेश मात्रै यो चाहिँ ठुलो चाहिँ संस्था खोल्न गर्व गरे आएन। तर गण्डकी प्रदेश चाहिँ तपाईँको एउटा प्राविधिक चाहिँ एकाडेमी, स्कुल, कलेज खोल्ने प्रदेश, खोलेर चाहिँ काम गरिसकेको प्रदेश, पढाइ सुरु गर्न लागेको प्रदेश गण्डकी प्रदेश मात्रै हो। गण्डकी प्राविधिक तथा सिप विकास तालिम प्रशिक्षण प्रतिष्ठान गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी भनेको छौँ त्यो चाहिँ। र त्यसले चाहिँ आफ्नो जग्गा प्राप्त गरेर भवन निर्माणको काम, अरू स्ट्रक्चर निर्माणको काम र कोर्स निर्माणको काम गरेर अब यो वर्षदेखि हामी ट्रेनिङ सुरु गर्दैछौँ। प्राविधिक र चाहिँ व्यावसायिक जनशक्ति निर्माण गर्ने यो चाहिँ त्यो मध्यम खालको जनशक्ति, प्रारम्भिक खालको जनशक्ति स्थापना गर्ने काम चाहिँ त्यो चाहिँ प्रशिक्षणले गर्छ। र उच्च स्तरको जनशक्ति स्थापना गर्ने सञ्चालन गर्ने काम, उत्पादन गर्ने काम हाम्रो गण्डकी विश्वविद्यालयले गर्छ। र साँच्चै नै मुलुकभित्रको चाहिँ एउटा व्यवस्थित चाहिँ विश्वविद्यालय रूपमा चाहिँ गण्डकी प्रदेशलाई युनिभर्सिटीलाई चाहिँ सञ्चालन गर्ने काममा चाहिँ हामीले सफलता प्राप्त गरेका छौँ। अरूले त यो काम त गरेका छन्, भन्न त धेरैले भनेका छन्। त्यस कारणले यो पनि हाम्रो चाहिँ शिक्षामा रहेको एउटा नमुना प्रोग्राम हो। यस्तो अरू चाहिँ सानोतिनो धेरै कामहरू होला, त्यो काम हामीले सकेका छौँ। यो वर्ष हामीले सबभन्दा चाहिँ अर्थ मन्त्रालयले प्रालिमिक कमिसनले एप्रिसिएट गरेको एउटा प्रोग्राम के थियो भने अघि मान्यज्यूले पनि भन्नुभयो इन्टरप्राइजेस सर्भाइभल फन्ड। कोभिडको कारणले गर्दाखेरि धेरै साना उद्योगहरू, सार्वजनिक यातायातका चाहिँ व्यवसायीहरू या चाहिँ तपाईँको पर्यटन व्यवसायीहरू या चाहिँ सेवा क्षेत्रका व्यवसायीहरू सबै तहस नहस भएको, सबै त्यो पेसा छोडेर भाग्ने सिधै भयो हुनाले पहिला चाहिँ सर्भाइभ गरौँ, त्यसबाट बल्ल रिभाइभ हुन्छ भनेर हामीले फर्स्ट चाहिँ हाम्रो स्लोगन चाहिँ सर्भाइभको लागि चाहिँ नेपाल सरकार प्रदेश गण्डकी प्रदेश सरकारले 1 पैसा चाहिँ निर्व्याजी ऋण चाहिँ प्रबन्ध गरेका छ। हाम्रो उद्देश्य यो वर्ष चाहिँ हामीले धेरै गरेर 1 अरब ब्याज लगाउने हो भनेदेखि कम्तीको 8-9 अरब चाहिँ को चाहिँ ऋण चाहिँ हामीले प्रवाह गर्नुपर्ने हुन्छ। ब्याङ्करले त्यही भन्यौँ हामीले किन बाँड्ने, सरकारले बाँड्ने होइन यस्तो चाहिँ कुराहरू। सरकारले बाँड्यो भने त्यही चाहिँ त्यो धाँधली हुन्छ, सारा हुन्छ। हामीले आधारहरू तयार गरेका छौँ, कार्यविधि बनाएको छौँ। त्यो कार्यविधिको आधारमा ब्याङ्कहरूलाई चाहिँ हामीले राष्ट्र ब्याङ्कलाई जिम्मा दिएछौँ। राष्ट्र वाणिज्य ब्याङ्कहरूलाई लगाएर 18वटा वाणिज्य ब्याङ्क र राष्ट्र ब्याङ्क हाम्रो सम्झौता भएर उनीहरूले कार्यान्वयन गरिरहेको छ। त्यसमा पनि के प्रश्नहरू उठेका छन्, कार्यविधिहरू चाहिँ धेरै जटिल भयो भन्ने प्रश्नहरू उठेको छ। त्यसबारे पनि कार्यविधिहरू हामीले 2-3 पटक हामीले संशोधन गरेका छौँ, फेरि पनि संशोधन गर्ने हो। धेरैभन्दा धेरै चाहिँ दुःख पाएका, त्यो पेसा छोडेर भाग्नु परेका चाहिँ जनताहरूलाई चाहिँ व्यवसायहरू चाहिँ राहत पाओस् भन्ने अभियानमा हामी छौँ। र यो वर्ष पनि त्यो अभियान चाहिँ त्यो कोर्स चाहिँ हाम्रो चाहिँ जारी हुन्छ। त्यो सबै प्रदेशले चाहिँ कस्तो राम्रो प्रोग्राम ल्याएर छ भनेर चाहिँ राष्ट्र ब्याङ्कदेखि लिएर सबैले प्रशंसा गरेको एउटा चाहिँ कार्यक्रम हो। यद्यपि त्यसमा जति चाहिँ जनताले लाभ लिनुपर्ने, यस वर्ष हामीले 5 अरब जति मात्रै ऋण चाहिँ प्रवाह गर्न सक्ने भयो। त्यस कारण हाम्रो चाहिँ 5 अरब चाहिँ ऋण प्रवाह भन्दाखेरि करिब चाहिँ 30-40 करोड हाम्रो ब्याज छ। किनभने हाम्रो त फागुनदेखि मात्रै सुरु भयो, त्यो अर्को अगाडिको चाहिँ 5-6 महिना 7-8 महिना त्यसै गयो। यो वर्षको 3 महिनाभित्र चाहिँ हामीले चाहिँ करिब 30-35 करोड जति मात्रै खर्च गर्ने भयो। र त्यो चाहिँ रकम चाहिँ अर्को वर्ष चाहिँ हामीले 1 अरब चाहिँ गऱ्यो भने त्यो चाहिँ 1 वर्षसम्म यही चाहिँ हिसाबले 1 वर्षसम्म जाने हो भने त फेरि 3 महिनाको चाहिँ भनेपछि 3 चौको 1 अरब 20 करोड चाहिँदो रहेछ हामीलाई। यो 5 अरब चाहिँ 6 अरब चाहिँ बजेट के अरे यो ऋण चाहिँ दिँदाखेरि पनि हामीलाई ब्याज त्यति चाहिन्छ। तर अर्को यो चाहिँ यो सालदेखि हामी फेरि 1 अरब भन्छौँ, त्यसमा चाहिँ यो सालको चाहिँ केही न केही अहिले त्यहाँ राख्छौँ। त्यसरी चाहिँ हाम्रो कमसेकम 5-6 अरब चाहिँ बजेट चाहिँ हरेक प्रवाह हुने स्थिति बन्यो भने यो हामीले 3 वर्षको लागि चाहिँ निर्वाचित ऋण दिएका छौँ। हामी यो कोभिड अलिअलि बढ्दै गयो भने हामी त्यसलाई चाहिँ 4 वर्ष या 5 वर्ष पनि गर्न सक्छौँ। त्यसरी चाहिँ जनता आधारभूत जनतालाई या चाहिँ निम्न तहको जनतालाई चाहिँ फाइदा हुने काम गरिरहेको छ। त्यस कारण यो पनि हाम्रो यो महत्त्वपूर्ण काम हो भन्ने लाग्छ मलाई। र अर्को चाहिँ प्रहरी भर्ना चाहिँ अहिलेसम्म पनि प्रहरी ऐन चाहिँ निर्माण भइसक्यो। प्रदेशहरू चाहिँ केन्द्र सरकार बिचमा चाहिँ अहिले पनि विवाद छ। खास गरेर हामीसँग त्यो चाहिँ होइन, बागमती प्रदेशमा चाहिँ भ्याली चाहिँ पुलिस चाहिँ तपाईँको सङ्घ मार्फत राख्न खोजेको, सङ्घीय सरकार
प्रदेशको मातहतमा आउनु पर्यो भने प्रदेश सरकार भने त्यसका कारणले चाहिँ अलि रोकिराखेको छ र कानुनहरू चाहिँ सबै चाहिँ के अरे माथि बनिसकेको छ। त्यसको आधारमा प्रदेशमा पनि हामीले बनाइसकेका छौँ र त्यसको आधारमा चाहिँ हाम्रो भर्ना चाहिँ प्रक्रिया आदि चाहिँ त यहीँ सुरु भएको छ। तर अहिले पनि कतिपय कुराहरू माथि जाँडबाट हामीले हस्तान्तरण भएको हुनाले माथि नै हुन्छ। त्यो कुरा चाहिँ मान्य राख्नुभएको थियो। अहिले पनि हामीसँग भर्ना प्रक्रिया सबै यही हुने भए पनि त्यो अधिकार टोटल रूपमा चाहिँ प्रदेश प्रहरी प्रदेश मातहत गयो भनेर अहिले पनि अधिकार रूपमा माथिबाट आउन चाहिँ बाँकी छ। त्यो कुरा चाहिँ साँचो हो। यस कारणले यो सबै कुरालाई चाहिँ राखेर म अन्तिममा के भन्न चाहन्छु भनेदेखि अब यी सबै कुराहरू हामीले गरेका छौँ। माथि चाहिँ हामीले चाहिँ के अरे को कारणले जे चाहिँ रूपमा चाहिँ हामीले यो चाहिँ नौबत चाहिँ बेहोर्नु परिरहेको छ। यो सबै कुरा छोडेर गण्डकी प्रदेशमा मैले भनेको थिएँ पहिले पनि हामी चाहिँ तपाईँको के अरे गण्डकी एउटा मोडल गरौँ न त। गण्डकी एउटा मोडल गर्दाखेरि चाहिँ तपाईँको किन चाहिँ पक्ष प्रतिपक्ष भन्नु पऱ्यो, एउटा चाहिँ सर्वदलीय सरकार पनि हामी बनाउन सक्छौँ भन्दाखेरि त्यसैमा चाहिँ हाम्रो कुरो अलिकति मिलेन। हामीले सबै दलसँग चाहिँ आफ्नो ठाउँ तहबाट चाहिँ कुराकानी गरेको छलफल चलाएको छौँ। हामीले भन्यौँ अब चाहिँ के अरे संसदमा सबभन्दा ठुलो दल नेकपा एमाले अहिले हामी पक्ष प्रतिपक्ष भए पनि संसदको संरचनाको हिसाबले चाहिँ झन्डै चाहिँ 50% 60मा चाहिँ के अरे 27% चाहिँ 27 जना भएको यो चाहिँ के एउटा दल हो। त्यस कारण त्यो दललाई चाहिँ पन्छाएर त्यो दललाई चाहिँ तल राखेर अरू सहमतिको कुरा चाहिँ हुने कुरा चाहिँ गाह्रो हुन्छ। तपाईँहरू आन्दोलन भइरहेको हुनाले आन्दोलन के अरे कार्य शक्तिले चाहिँ जसको विरुद्ध आन्दोलन गरिरहेको छ त्यसैलाई कसरी स्वीकार्ने भन्ने कुरो केन्द्रीकृत चाहिँ हिसाबले चाहिँ तपाईँलाई अप्ठ्यारो चाहिँ भएको चाहिँ मैले चाहिँ बुझ्छु व्यावहारिक रूपमा। तर त्यसरी पनि हामी चाहिँ केही न केही अप्ठ्यारोबाट चाहिँ नपुगेको हामी चाहिँ जान सक्दैनौँ। आजको दिनमा पनि हामीले चाहिँ आज चाहिँ दिनबाट हामी तपाईँले चाहिँ धेरै कुराहरू उठाउनु भयो होइन। हामीले चाहिँ के गर्छौँ आजबाट चाहिँ हाम्रो चाहिँ नयाँ प्रक्रिया सुरु हुन्छ। फेरि त्यो संविधानमा जे प्रक्रिया छ जे के अरे धारा उपधारा हुन्छ त्यही प्रक्रियामा जान्छौँ हामी। त्यसमा तलमाथि गर्नुपर्ने कुनै कारण छैन। त्यस कारणले संविधानप्रति यो चाहिँ व्यवस्थाप्रति लोकतन्त्रप्रति प्रतिबद्ध मान्छेले यी कुराहरू गर्छन्। त्यस कारणले यो सबै कुराहरू चाहिँ राखेर म पुनः एकपल्ट के भन्न चाहन्छु भने सबै मान्यज्यूहरू हामीले चाहिँ यो प्रदेशको चाहिँ गरिमालाई अगाडि बढाउने चाहिँ को लागि प्रदेशभित्र कमसेकम चाहिँ सहकार्यको स्थिति छ, एकताको सहकार्यको स्थिति छ, समन्वयको स्थिति छ भन्ने कुरा प्रत्याभूत गर्नको लागि पनि हामीले चाहिँ मिलेर जान सक्छौँ फेरि पनि। र यो चाहिँ के अरे विश्वासको मत चाहिँ जुन यो प्रदेश सभाको प्राप्त होस् भनेर मैले चाहिँ आज विश्वास मत राखेको छु। यो विश्वासको मतमा सबै मान्यज्यूहरूले शरीरपूर्वक सहयोग गरेर विश्वासको मत दिनको लागि म हार्दिक अनुरोध गरेर पुनः एकपल्ट चाहिँ यो गण्डकी प्रदेश सभालाई चाहिँ अझै प्रभावकारी बनाऊ, गण्डकी प्रदेश सरकारलाई अझ नमुना बनाऊ र यो गण्डकी प्रदेशका मान्यहरूलाई अझ सक्षम बनाऊ। यो चाहिँ अनुरोध गरेर अन्तिममा एकपल्ट फेरि पुनः विश्वासको मत प्रकट गरिदिएर मलाई सहयोग गरिदिनु हुन सम्पूर्ण मान्यज्यूहरूलाई अनुरोध गरेर मान्य सभामुखज्यू मेरो आफ्नो भनाइ यही अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो छलफल यहीं समाप्त हुन्छ। माननीय सदस्यहरू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 7 बमोजिम उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा दस्तखत सहितको मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको बारेमा जानकारी गराउँछु। क विभाजन गर्नुअघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई प्रवेश गर्ने मौका दिन 5 मिनटसम्म विभाजन घण्टी बजाइनेछ।
बायाँतर्फका कक्षहरू खाली गराइनेछ। सभामुख आसनको दायाँ र बायाँतर्फका कक्षहरू भन्नाले मान्य सदस्यहरूको प्रवेश कक्षलाई विभाजन गरी तयार गरिएका दायाँ र बायाँका कक्षहरूलाई मानिनेछ। घ सभामुख आसनको दाहिनेतर्फ र देब्रेतर्फ रहेका कक्षहरूमा बाहिरबाट प्रवेश गर्ने र बाहिर जाने सम्पूर्ण ढोकाहरू बन्द गरिनेछन्। ङ उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित कक्षहरूमा प्रवेश गर्न दिइने छैन। सभामुख आसनको दाहिने र देब्रेतर्फ रहेका कक्षहरूमा मान्य सदस्यहरूको वर्णानुक्रमअनुसारको नामावली राखिएका छन्। यस प्रस्तावको पक्षमा हुने अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमअनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। यस प्रस्तावको विपक्षमा हुने अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमअनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। मान्य सदस्यहरूको सहयोगको लागि दुवैतर्फ सचिवालयका कर्मचारीहरू रहनेछन्। कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनेटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू अब 5 मिनट विभाजन घण्टी बजाउन आदेश दिन्छु।
अब म सभामुख आसनको दाहिने र देब्रेतर्फ बाहिरबाट प्रवेश गर्ने र बाहिर निस्कने ढोकाहरू बन्द गर्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वीसुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बनानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बनानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। माननीय सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बनानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। माननीय सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी वा प्रवेश गरी त्यहाँ राखिएको बनानुक्रम अनुसारको आफ्नो नामावली दस्तखतको महलमा दस्तखत गर्नुहोस्। जी बहुमत आयो, बहुमत बधाईको छ नि, मैले झुक्री सक्छु। बहुमत आयो भने भइदिनु, आएन भने फेरि यो भइहाल्छ। यो अन्डरलाइन आउँछ, के बोल्ड गरेर पनि ठिकै छ।
मैले पढेर मिलाउँछु। यो भएन भनेदेखि यो भयो मात्रै तल बढ्ने, यो भयो भने तल बढ्न पर्दैन, यो बढ्न पर्दैन, यो भयो भने झुकेर फेरि यो हुने बढाइदिए यसलाई।
अब यो त हामी के होइन है अब त्यो होइन पैदल उनीहरू जानुभयो नि जस्तो लाग्छ हो जानुभयो गएर आउनुभयो एकछिन मानिसहरू भन्नुलाई एकछिन मानिसहरू बाहिर हुन्छ अझै एकछिन बिन्दु मानिसहरू बाहिर हुन्छ यता पनि हुन्छ एकछिन नाच्थ्यौँ आउनुभयो दायाँतर्फ सकियो भने सङ्केत आयो कर्मचारी साथीहरूले देब्रेतिरको चाहिँ सङ्केत पनि आयो होइन मानिसहरू पनि डुल्दै हुनुहुन्छ अझै घोषणा गर्दै सकियो मत जाहेर गर्न बाँकी कोही मान्य सदस्य हुनुहुन्छ भने मत जाहेर गर्नको लागि 5 मिनटको समय दिन्छु।
मिनट पुगेको नि भनेको समय सकिएपछि समय समाप्त भयो भने अनि त्यसपछि साथीहरूलाई हामी सङ्केत गरौँ नि। समय समाप्त भयो। यता यो हुन्न भने बक्नु यता हुन्छ मैले अब यो गर्नलाई प्रशासन उता जितेन्द्र सरले उता उता दिनु चाहिँ दम उसलाई कि गर्नलाई कि हेटुजु गर्नलाई एउटा सजिलो पनि दियो हुन्छ उता उता थियो। माननीय सदस्यहरू, तपाईहरू मध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। सो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। पर्दैन।
माननीय सदस्यहरू, कसैले पनि मत सच्याउन चाहनु भएन? घोषणा यो कुनै घोषणा भइसक्यो, कहिले हेरौँ त नि सर? यो कसको हो? अन्ठाउन्न बनाउनु पर्यो। 58 मात्रै भयो? मेरो त बनिने नि त। यता कि भन्नुहोस् यसलाई। 59 मा होला नि। यो कुन हो यो? यहाँ लेख्नु त कहाँ हो? हुनु भन्ने किताब हुन्छ भन्ने भएको छ। ल्याउनु नि त मैले म बाहेक होइन? भन्नेमा उदाहरण आएको अहिले एकदम मैले पनि गरेँ। अनि 58 भएपछि कति भयो त अनुपस्थित? 27 होला हुँदा। एक दुई तीन चार पाँच छ सात आठ नौ 10 11 12 13 14 15 16 17 18 19 22 23 24 25 26 27 पर्ने हो कि माथि काउन्ट गरेर लेख्नुपर्ने हो 27? कहाँ लेख्ने हो? लेख्नुपर्छ माथि टाउकोमा पर्छ र टाउकोमा लेखेर सरले भनेर यता ल्याउनु अब क्या सरले भनेर ल्याउनु 27 मा। अनि तटस्थमा पनि गर्नुभयो नि हाजिर हेर्नुहोस् अनि त्यहाँ हेर्नु। तटस्थ छैन, दुईजना मत दिएन, मत दिन दिनु भयो। किन तपाईँले दिएन? एकजनाले दिनु भएन होला। तटस्थ एकजना हुनुभयो होइन? त्यसो भनेपछि हाजिरमा 59 हुनुहुन्छ? ए 58 भनेपछि त दिपक पनि आएन कि? दिपक त आएन। 58 भने गर्दा नि म मेरो गरिएन। मन्त्रीको र मान्यज्यूको हाजिर हाजिर भयो नि? त उपस्थिति 58। अनि मत कति पर्यो? तटस्थ नि हेर्नु है। 30 त्यता 27 यता 57 एकजना तटस्थ। यहाँ लेख्नु त? यहाँ लेख्नु छ पक्षमा 27 भयो। 27 लेख्नु क्या रातै कलमले लेख्नु। 27 विपक्षमा एकचोटि पढौँ है। राख्नुभएको प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 27 र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 30 पनि उपस्थिति 58। एउटा के हुने भयो? कतै पनि परेन। तटस्थ भयो त त्यो
तटस्थै भन्छ नि, पछाडि तटस्थ राखियो होइन। राखेको छैन। हाजिरमा चाहिँ एउटा छ 59-58 खसेको मत मात्रै भन्ने हो कि खसेको मत हाजिरी 58, खसेको 57 तटस्थ त एकजना को आएको नेत्र मान्य सभामुख र 57 मत खसेको छ भन्दा त्यो के भन्ने रहेको छ मान्छेहरू आज मतदानमा उपस्थित मान्ने सदस्यहरू उपस्थित तपाईँले गनिन्न? गनिन्न। यो चाहिँ 57 हुनु भयो नि त होइन? किन? दुईटा त उपस्थित भएन मतदानमा उपस्थित भएन। मान्य सदस्यहरू आजको मतदानमा उपस्थित 58, मतदान गरेको 57 हो। उपस्थित त 58 भयो नि। हाजिरी त 58 को छ नि। अनि 57 यहाँ तल लेख्नुपर्ने यता होला पछि हेर्नु त सर। यहीँ जम्मा 57 मत परेको हेर्नु त एकचोटि। ठिक छ, जम्मा 57 मत। बन हेरेर मत दियो भन्नेमा पो 97 पक्षमा जम्मा कति? 27। एकचोटि पढ्नु त सर। यो हेर्नु त अब मान्य सदस्यहरू उपविभाजनको परिणाम घोषणा। मान्य सदस्यहरू आज मतदानमा उपस्थित मान्यहरूको सङ्ख्या 58 र यहाँ थप्नुपर्ने हो क्या। र मतदान 57 र मतदान 57 जना रहेको 57 रहेको छ नरहेको हो त्यो। अनि पछाडिपट्टि हेर्नु त खाली छ। खाली ठाउँ पछाडि 27 लेख्नु त्यो कति अहिले फेरि 27 पश्चिममा 27 एकचोटि हेरौँ है फेरि 27 दियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा 27। ठिक छ। त्यो सङ्ख्या प्रदेश सभाको तत्कालीन बहुमत भएकोले तल यो नभएकोमा पर्यो। यो पढ्न परेन, काटिदिनुहोस्। अनि यो 27 मत परेको प्रस्तावको पक्षमा प्राप्त भएन। यो त काट्नु है, फेरि पढ्नु होला। सबै काट्नु तलै हो, त्यसरी काट्नु त तल। नभएकोले माथिको होइन है, काट्नु माथिको काट्नु है अझै हो। त्यो चाहिँ किन पछाडि हेरौँ त खाली सक्छ। काट्नु काट्नु गाडी यहाँ कि हो त्यो गइसक्यो। ठिक छ नि। एकचोटि पढ्नु त सर र सर तपाईँले एकचोटि हेर्नु त यहाँ त सर र हेर्नु त ल म जाउँ है। मान्य सदस्यहरू, बन्द गरिएका सबै ढोकाहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु।
माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 58 रहेको छ र मतदान 57 जनाले गर्नुभएको छ। माननीय सदस्यहरू, अब म गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दिइयोस् भनी राख्नुभएको प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 27 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 30 मत परेको छ। माननीय सदस्यहरू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री